नमस्कार, नेपाली पल फार्मर म कमला साम्पाङ यहाँहरूलाई मेरो युट्युब च्यानल पल फार्मिङ इन नेपाल अर्थात् मोतीको खेतीसँग सम्बन्धित जानकारी दिने च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। कृषिलाई माया गर्ने र केही गर्न नयाँ गर्ने सोच राख्नुहुने सम्पूर्ण साथीहरूलाई यस भिडियोले पक्कै पनि नयाँ केही गर्ने उत्साह अथवा जाँगर दिलाउँछ भन्ने मैले आशा गरेको छु। मोतीको खेती अर्थात् भन्ने बित्तिकै सामुद्रिक गहिराई, मोतीको सुन्दरता र नुनिलो पानी भन्ने कुरा बुझाउँछ। यसैले गर्दाखेरि नेपालमा मोती खेती गर्न सकिन्छ अथवा सम्भव छ त भन्ने कुरा हामीलाई लाग्छ र धेरै जसो साथीहरूले मेरो पेज पल फार्मिङ इन नेपाल फेसबुक पेजमा पनि यही जिज्ञासा राख्नुभएको छ र खुद म आफै पनि सबैभन्दा सुरुमा यही जिज्ञासामा जगल्टेको थिएँ। तर आशा छ मेरो 1.5 वर्षको यो अनुभवले यही कुरा भन्छ, नेपालमा मोती खेती गर्न सकिन्छ र सम्भव छ भन्ने कुरालाई देखाउन आज गइरहेको छु र म अहिले आफ्नो पोखरीको डिलमा बसेर यहाँलाई देखाइरहेको छु। यहाँ मेरो मोती यो मेरो पोखरीमा जस्तो सिपीका साथमा माछा र लोटस रहेको छ र मैले यसरी नेपालमा मोती खेती गर्न सकिन्छ भन्ने कुरालाई प्रुभ गरिरहेको छु र आशा छ यहाँहरूले पनि नेपालमा मोती खेती गरेर आफ्नो आयलाई वृद्धि गर्नुहुन्छ भन्ने मलाई लाग्दछ र यो भिडियो हेरेर तपाईँ सम्पूर्ण नेपालीहरूलाई पक्कै पनि खुसी लाग्नेछ भन्ने मैले सोचेको छु। मोती हामी थोरै लगानी गर्न चाहने, थोरै समय भएका र थोरै क्षेत्रफल भएकाहरूले गर्न सक्छौँ। जस्तो कि ग्रिनीहरू हुनुहुन्छ, उहाँले आफ्नो टाइम बचाएर आफ्नो टाइमलाई बचाएर बचेको समयमा खेती गर्न सक्नुहुन्छ भने विद्यार्थीहरू जो आफ्नो बचेको समयको प्रयोग गरेर मोती खेती गर्न सकनुहुन्छ, कर्मचारीहरूले पनि आफ्नो 1-2 घन्टाको समय दिएर मोती खेती गर्न सक्नुहुन्छ भने कृषिमा लाग्नुभएका र माछा पालन गरिरहनुभएकाहरूको लागि त झन् यो खुसीको कुरा हो। हामीले माछाको साथमा खेती गर्न सक्छौँ, माछा पोखरीमा यसलाई मनग्य रूपमा ठुलो मात्रामा खेती गर्न सकिन्छ र जसले गर्दाखेरि माछा कृषकहरूलाई चाहिँ बहुआयामिक फाइदा हुनेछ किनकि सिपी माछाको रूप मासुको रूपमा बिक्री पनि हुन्छ र उसबाट मोती पनि उत्पादन हुन्छ भने उसले माछालाई कुनै पनि ह्याम्पर गर्दैन, जसले गर्दाखेरि सिपी पालन र माछा पालन एकैसाथ गर्दाखेरि हामी अझ धेरै फाइदा लिन सक्छौँ र आशा छ यहाँहरूले पनि यो भिडियो हेरेपछि केही नयाँ गर्ने सोच राख्नुहुन्छ र मोतीको मार्केटको कुरा गर्दाखेरि विश्व बजारमा मोतीको मार्केट दिनदिनै बढिरहेको छ र मोती भन्ने बित्तिकै धनाढ्य परिवारहरू को रूपमा जुन राजा रजौटाहरूले प्रयोग गर्ने रत्नको रूपमा लिएको थियो र आज आएर हामी मोती बजारभरि पाउँछौँ तर त्यो कतिपय मोतीहरू सक्कलीभन्दा नक्कली मोतीहरू बजारमा रहेका छन् जुन जसले गर्दाखेरि ती मोतीहरू पनि बाहिरैबाट हाम्रो देशमा भित्रिन्छ, जसले गर्दाखेरि कति हाम्रा पैसाहरू चाहिँ बाहिरिन्छन् भन्ने कुरा अहिले सरकारसँग पनि रहेको छैन, तथ्याङ्क रहेको छैन र कति नेपालीहरूले सक्कली मोती प्रयोग गरिरहनु भएको छ र कतिले नक्कली मोती प्रयोग गरिरहनु भएको छ भन्ने कुरा पनि हामीलाई थाहा रहेको छैन। मोतीलाई एउटा औषधिको रूपमा प्रयोग गर्न सकिन्छ, कस्मेटिक रूपमा प्रयोग गर्न सकिन्छ र ज्वेलरीको रूपमा प्रयोग गर्न सकिन्छ हामीले र यो मोतीको मार्केट चाहिँ नेपालमै रहेको छ र मैले अहिले जुन गरिरहेको छु यो फार्मिङले त नेपालको मागको 0.01% पनि धान्दैन, त्यसैले गर्दाखेरि तपाईँहरू पनि आउनुहोस् र सिपी पालन गरेर मोती खेती गर्नुहोस्,
हाम्रो खोलानालाहरूमा पनि प्रशस्त रूपमा सिपीहरू पाइन्छन् र त्यसमा पनि केही जातका सिपीहरू रहेका छन्, जुन सिपीहरूको जातहरू हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ र केही विधिहरू अपनाएर हामीले मोती खेती गर्नुपर्ने हुन्छ। बिना जानकारी चाहिँ सिपी पालन नगर्नुहोला, पालन गर्दा त हुन्छ तर पलको लागि चाहिँ अलिकति सम्भव हुँदैन। मासुको लागि सिपी पालन गर्दाखेरि तपाईँले बिना जानकारी पनि माछाको पोखरीमा यसै पनि हालिदिनु भयो भनेदेखि फाइदै हुनेछ। र हाल जति पनि सिपीहरू हाम्रो खोलानालाहरूबाट अहिले लोप हुने क्रममा गइरहेको छ, किनकि दैनिक रूपमा सिपीहरू अव्यवस्थित रूपमा मार्ने र खाने गरिन्छ भनेदेखि बाढीहरूको कारणले गर्दाखेरि पनि सिपीहरूको दिनदिनै लोप हुने गर्दछ। र सिपी अहिले आएर नेपालमा कति जातका छन् र सिप भन्ने कुरा पनि अनुसन्धान गर्ने विषय बनेको छ। र साथै सिपीलाईको मासु को रूपमा प्रयोग गरिने अथवा औषधिको रूपमा पनि वर्षौँदेखि तराईमा प्रयोग गरिँदै आइरहेको छ। र हामी जस्तो जलस्रोतको धनी हाम्रा विभिन्न पोखरीहरू नदीनालाहरू रहेका छन् जहाँ हामी मनग्य रूपमा सिपी पालन गरेर एउटा मासुको आपूर्तिलाई पुरा गर्न सक्छौँ भने, प्रोटिनको आपूर्तिलाई पुरा गर्न सकिन्छ भनेदेखि दोस्रो भनेको हामीले आफ्नो मुद्राहरूलाई विदेश जानबाट रोक्न सकिन्छ र सक्कली मोती नेपालीहरूले प्रयोग गर्न सक्छन्। र हामीले विभिन्न आफ्नो आयस्तरलाई वृद्धि गर्न सकिन्छ। म अहिले आफ्नो पोखरी यो माटोको पोखरीमा कोडिलमा उभिरहेको छु भनेदेखि मेरो आफ्नै सिमेन्टको पोखरी र प्लास्टिकको पोखरीहरू रहेका छन्, त्यो पोखरीहरू पनि देखाउन गइरहेको छु। र यो पोखरीहरूमा तपाईँले आरामले सिपी पालन गर्न सक्नुहुनेछ। कम्तीमा पनि पानीको मात्रा, पानीको पिएच 7-8 बिचमा रहेको पानीमा सिपी सजिलैसँग हुन्छ। र विशेष गरेर सिपी अहिले तराईको क्षेत्रहरूमा रहेको छ र विश्वको इन्डिया लगायत अन्य विश्वको कतिपय देशहरूमा अगस्तदेखि सुरु गरेर जनवरीदेखि लिएर मे अप्रिलसम्म गर्ने र स्टप गर्ने गरिन्छ फार्मिङको लागि। तर नेपालमा त्यस्तो गरिरहनु आवश्यक पर्दैन किनकि नेपाल भनेको चिसो देश भनेर बुझिन्छ, तर तराईको हकमा पनि त्यत्रो विधि गर्मी नहुने हुँदाखेरि हामी जहिले पनि सिपी पालन गर्न सक्छौँ। म तपाईँलाई पोखरी आफ्नो पोखरी देखाउनुभन्दा अगाडि सिपीको केही कभरहरू देखाउँछु अथवा यसको चम्काईहरू देखाउँछु। यहाँ हेर्नुहोस् यो सिपीको चम्काई, यसको साइनिङ हेर्नुहोस्। यो साइनिङहरूले गर्दाखेरि तपाईँलाई पनि पक्कै लाग्नेछ, यो पक्कै पनि यो सिपीबाट राम्रो खालको तपाईँको मोती प्रोडक्सन हुन्छ। र अहिले तपाईँलाई यसबाट हामी फाइदाहरू लिन सक्छौँ, ज्वेलरीहरू बनाउन सकिन्छ, डेकोरेसनको सामानहरू बनाउन सकिन्छ। म अहिले आएर तपाईँलाई सिमेन्टको पोखरी यो देखाइरहेको छु र जसमा मैले ग्रिन नेट लगाएको छु। हेर्नुहोस् यो 3 महिनाको लागि मैले यो ग्रिन नेट लगाएको हो सिमेन्टको पोखरी यहाँनिर। र यो पोखरीमा मैले 2500 आफ्नो सिपीहरू पालन गरिरहेको छु र यसमा माछा यसरी खेलिरहेको छ। हेर्नुहोस् माछा, र माछाको साथमा सिपी पालिरहेको छु। विशेष गरेर माछाको लागि यो एरिया सानो भए पनि यो विशेष गरेर सिपीको लागि मैले माछालाई यहाँ हालेको हो, माछाको वृद्धिको, सिपीको वृद्धिको लागि। र सिपीलाई अक्सिजन पनि पुग्ने भएको कारणले गर्दा माछा हालेको हो। साथै यसरी पानी प्लास्टिकको सानसानो डुटहरूमा पनि गर्न सकिन्छ। यहाँ हेर्नुहोस् यो सानो सिमेन्टको डुटहरू छ र यो मेरो अर्को नेक्स्ट सिमेन्टको पोखरी हो भने प्लास्टिकको पोखरी हो र यो प्लास्टिकको पोखरीमा पनि यसरी सिपी पालन गर्न सकिन्छ। यसरी हामीले सानोभन्दा सानो ठाउँ जोसँग खेती गर्नको लागि प्रशस्त जग्गा जमिन छैन तैपनि हामी मोती खेती गर्न सक्छौँ र आफ्नो आयलाई वृद्धि गर्न सक्छौँ भन्ने मलाई लाग्छ भन्ने कुरा म भन्न चाहन्छु। र सिपी पालनबाट तपाईँले आफ्नो आयस्तरलाई त वृद्धि गर्न सक्नु आयस्तरलाई वृद्धि गर्न सक्नुहुन्छ र
यो यसको लागि तपाईँलाई अझ केही जानकारी भएदेखि जानकारी आवश्यक भएमा तपाईँले मेरो युट्युब च्यानल लाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस् र म नेक्स्ट भिडियो फेरि बनाउनेछु। साथै त्यस साथै फेसबुक पेज पर्ल फार्मिङ इन नेपाल पनि तपाईँले हेरेर त्यहाँबाट पनि केही जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यसका लागि श्री महाकाली पर्ल फार्मिङ एन्ड ट्रेनिङ सेन्टर यो सुन्दर हरैचा मोरङमा रहेको छ। यहाँहरूले यसमा कन्ट्याक्ट गरेर आफ्नो नयाँ गर्ने सोचलाई साकार रूप दिन सक्नुहुनेछ। आफ्नो अमूल्य समय दिनुभयो र भिडियो हेर्नुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण नेपालीहरूलाई नेपालमा मोती खेती सम्भव छ र नेपालमा मोती खेती भइरहेको छ र गर्न सकिन्छ भन्न चाहन्छु। यसको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।